खुसी लाग्यो यार, खुसी लाग्यो यिनले यार, आज चाहिँ झन्डै झन्डै छप्काएछन् यार, खुसी लाग्यो यार। कुर्छ नै कुर्छ नाना थरी नबोल, मैले पहिल्यै भनिराखेको थिएँ, मुख सम्हाल, जहाँ भेट्यो त्यहीँ ठोक्छन्, जहाँ भेट्छन् त्यहीँ कुर्छन् है नेपालीहरू यार। भोर दिँदा दिँदा यी बुढाहरूलाई वाक्कै भएर बसेका छन् कि एकदमै पागल भएका छन् नेपाली जनताहरू। कसम यार, काम भने केही गर्ने होइन यी नेताहरूले, अनि त्यही नेताकै पट्टि लागेर रवि लामिछानेले विरोध गर्ने, तिमी हाँडी साली कुकुर, साली बिरालो, कालो बिरालो, कालो कुकुर, गुख खाने कुकुर हो क्या तिमी? के भन्नु यार, त भन्नु कि तिमी भन्नु यिनीलाई यार, म अचम्मै लाग्छ यार। जतिखेर पनि लागेको लागेको छ क्या रवि लामिछाने, त उठ्नै दिन दिँदिन चितवनबाट, अनि के चाहिँ खाइदिएको छ क्या यिनको, अचम्मै लाग्छ यार। चुनावमा उठ्दा के भयो यार, रवि लामिछाने नेपाली हो, किन विरोध गर्ने? उठ्छन् जसले जित्छ जित्छ, सपोर्ट गर्न पाउँछौ कुनै पार्टीले, तर सिधै रवि लामिछानेलाई उठ्न हुन्न भनेर मुद्दा लाउन पाउँदैन ऊ क्या, नेपाली ऊ पनि, जो पनि उठ्न पाउँछ लोकतन्त्रमा। साले गोरु, साले अर्ध पागल, यस्तै यस्तै कटले तिमीलाई हेर्न आज लखेट छन् मात्र भन्छु म, नेक्स्ट टाइम यस्तै यस्तै भ्यौरा, यस्तै यस्तै बानी सुधारेनौ भने तिमीलाई कुर्छन्, तिमीलाई काट्छन्, तिमीलाई मार्छन्, तिम्रो ज्यान पनि तलमाथि हुन भेट छैन, नभए पनि तिमी अपाङ्ग हुन्छौ है कुटै खाएर। म चाहिँ त्यति भन्छु यार, म धेरै बोल्दिनँ, वैशाख 10 होइन, म चाहिँ त्यही हो, पुराना नेताहरूलाई भोट दिँदा भोट माग्दा वाकैदेखि भयो कि नयाँ पार्टी चाहिँ घन्टीलाई ड्याङ्की ड्याङ वैशाख 10 गाइछ, 6-7 दिन 8-9 दिन कति होला सोचेर बुढा नेताहरूलाई दिँदा के गरे, खालि होइन विदेशै मात्रै उडाए युवाहरूलाई, सालकै लाख लाख नेपालमा बेरोजगारी सिर्जना मात्रै गरे यी बुढा नेताहरूलाई। त्यसैले सिस्टम चेन्ज गर्नुपर्छ, 1-2 भए पनि भ्रष्टाचारी जोगौँ, घन्टीमा ड्याङ्की ड्याङ भोट ठोकौँ भन्दै लेट्स गो बाई वैशाख 10, लेट्स गो बाई।